श्री परमात्मने नमः प्रस्तुत छ दुई हजार अठहत्तर साल कार्तिक एक्काइस गते आइतबारको पञ्चाङ्ग र राशिफल नमस्कार दर्शक एवं श्रोतावृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शक वृन्द आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ दर्शक तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा छ त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ दर्शकवृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् र हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको मिति पञ्चाङ्गको चर्चा गरौँ मिति विक्रम सम्बन्ध दुई हजार अठहत्तर साल कार्तिक एक्काइस गते आइतबार तदनुसार इसी सन् दुई हजार एक्काइस नोभेम्बर सात तारिक राक्षम सम्बद्ध सरस्वती सूर्य शरद ऋतु चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष अथवा तृतीया तिथि राति दस बजेर अडतिस मिनटसम्म त्यसपछि चतुर्थी तिथि रहनेछ ज्येष्ठा नक्षत्र राति दुई बजेर छ मिनटसम्म त्यसपछि मूल नक्षत्र रहनेछ अति गण्ड योग राति बाह्र बजेर पैँतिस मिनटसम्म त्यसपछि सुकर्मा योग रहनेछ तैतिलकरण बिहान नौ बजेर पचास मिनटसम्म त्यसपछि ग्रहकरण राति दस बजेर अडतिस मिनटसम्म अन्तिममा वर्णिज्यकरण रहनेछ आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा तुला राशिमा सूर्य मकर राशिमा यसप्रति आनन्दादि योगमा काण योग चन्द्रमा दिशा उत्तर चन्द्रमा रङ्गरातो रातो वार्सुल पश्चिम योग्नी दिशा आग्नेय रहनेछ आज जन्मिने बच्चाहरूको राशि राति दुई बजेर छ मिनटसम्म वृश्चिक राशि त्यसपछि धनु राशि हुनेछ आदरणीय श्रोतावृन्द श्रोतावृन्दलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्म गते जन्मस्थान जन्म वर्ष जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान छ बजेर उन्नाइस मिनटमा सूर्यास्त साँझ पाँच बजेर चौध मिनटमा हुनेछ आजको प्रतचाड पर्वहरूमा त्यस्तो विशिष्ट चढ पर्वहरू जिरोको दिन छैन आजको अशुभ समयको चर्चा गरौँ काल राहु दिउँसो तिन बजेर पैँतिस मिनटदेखि अपरान्ह पाँच बजेर सत्र मिनटसम्म उत्तर दिशामा हुनेछ यमघण्टा पूर्वाह एघार बजेर अडचालिस मिनटदेखि दिउँसो एक बजेर दस मिनटसम्म रहनेछ काल दिउँसो दुई बजेर बत्तिस मिनटदेखि दिउँसो तिन बजेर पैँतिस पचपन्न मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिचुवा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ आजको शुभ समयको चर्चा बेला बिहान सात बजेर बयालिस मिनटदेखि बिहान नौ बजेर चार मिनटसम्म रहनेछ लाभ बार बेला बिहान नौ बजेर चार मिनटदेखि पूर्वाह दस बजेर छब्बिस मिनटसम्म रहनेछ शुभ बार बेला दिउँसो एक बजेर दस मिनटदेखि दिउँसो

पुनः शुभ बाह्र बेला अपरान्ह पाँच बजेर सत्तर मिनटदेखि साँझ छ बजेर पचपन्न मिनटसम्म रहनेछ आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशा शुभ रहनेछ यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ खण्ड समाप्त भएको छ लागु आजको राशिफलतर्फ एरीज में श्रासी मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँ कुनै पनि अनुसन्धानमूलक क्षेत्रबाट हुनुहुन्छ भने तपाईँलाई लाभ मिल्न सक्ने समय रहेको छ आज कुनै कुरामा लिएको निर्णयले तपाईँको जीवनमा सकारात्मक परिणाम दिँदै जान सक्ने समय रहेको छ आफ्ना योजनाहरूमा व्यस्त रहन सक्ने दिन हो आज मेहनत गरे अनुसार परिणाम प्राप्त गर्दै भन्न सक्ने समय रहेको छ तर चन्द्र गोचरले यहाँ थोरै कष्ट भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि कुनै पनि प्रतिफलका लागि थोरै धैर्यता अपनाउनु पर्ने दिन रहेको छ आज काममा समस्याका लागि सुधारका लागि विशेष समय लाग्न सक्छ आज तपाईँको कतिपय योजनाहरू आफ्नो अनुसार नबनिदिँदाखेरि दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय पनि देखिन्छ आज श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा अवसरहरू हातबाट कतै घुम्न सक्छ कि त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने समय रहेको छ सानातिना काम कार्यको क्षेत्रमा समय अल्झिन सक्ने दिन हो यसले गर्दा कार्य सूचनाअनुसार बढ्नका लागि केही गाह्रो बनिदिन सक्छ कि त्यो कुरामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ आफ्नो जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो मिल्दै जान सक्ने समय पनि रहेको छ काम कार्यका दृष्टिले मध्यम फलदायी समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन त्यो कुरामा विशेष सोच विचार गरेर बढ्नुहोला आज कारोबार ऋण लेनदेनका कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ सानो गल्तीले पनि दुःख दिन सक्छ आज खर्च बढ्न सक्ने दिन हो खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज परिवार घर गृहस्थ जीवनमा सामान्य असमझदारीपनहरू रहन सक्ने हो कि त्यो कुरामा विशेष ख्याल गरेर भन्ने कोसिस गर्नुहोला पारिवारिक समस्याहरूलाई मिलाएर बढ्ने कोसिस गर्दा दिन राम्रो बन्नेछ प्रेम सम्बन्धमा सामान्य सुखापनको महसुस गर्न सक्ने समय रहेको छ अनावश्यक प्रेम मामिलाहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो बन्नेछ आज विद्यार्थीवर्गहरूको लागि अध्ययनमा मनलाई स्थिर गरेर बढ्नका लागि केही गाह्रो समय पर्नेछ भने आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ आज यात्रामा सावधानी रहनुहोला शारीरिक दुखाइहरू केही रहन सक्छ आज र सकारात्मक सोचका साथ दिनलाई राम्रो बनाउने कोसिस गर्दा राम्रो बन्नेछ आजका लागि शुभ अङ्क आठ शुभ रङ्ग पहेँलो शुभ दिशा उत्तर इष्टदेव गणेश भगवान् ओम गणेशाय नमः यो मन्त्रलाई एक्काइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शि ब्रिस राशि ब्रिस राशि हुने महानुभावहरूको लागि आज केही राम्रो कार्यको थालनी हुन सक्ने समय हो व्यवसायिक क्षेत्रमा केही दबाव केही सङ्घर्ष रहे तापनि राम्रो कार्यको सुरुवात हुन सक्ने समय रहेको छ चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज महिला वर्ग आदिबाट तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय पनि देखिन्छ आज तपाईँको गरेको कार्यहरूको प्रशंसा हुन सक्ने व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन पनि देखिन्छ आज धेरै समय मौज मस्तीका कुरामा समय खर्चिनु त्यति राम्रो हुँदैन तपाईँले आफ्नो कार्यहरूलाई पुरा गर्नतिर लाग्नु नै राम्रो हुनेछ भने जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ केही नयाँ योजनाहरूमा लागि पर्न सक्ने समय त हो तर आफूले पनि केही मेहनत भने गर्नुपर्ने समय रहेको छ आज श्रमिक वर्गहरूको लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो भने गर्दै गरेको काम र वैदेशिक काम कार्यको क्षेत्र क्षेत्रमा सकारात्मक नै बन् देखिन्छ आज नयाँ कार्य योजनाअनुसार अगाडि बढ्न सक्ने समय हो भने आफ्नो काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ विशेष सहकर्मीहरूबाट पनि तपाईँले विशेष लाभ प्राप्त गर्न सक्ने साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ आज व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक कार्यहरू राम्रो चल्न सक्ने समय हो आज व्यावसायिक क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँका लागि राम्रो नै देखिन्छ गरेको लगानीबाट मुना नाफा हुन सक्छ र पनि भोग विलासका कुराहरूमा सामान्य खर्च बढ्न सक्ने हो कि त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर भन्नुपर्ने समय देखिन्छ आज पारिवारिक साथ सहयोग तपाईँले विशेष रूपमा प्राप्त गर्न सक्ने समय रहेको छ राम्रो व्यक्तिबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि हो आज सहयोगी हातहरू बढ्ने छन् भने मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने समय देखिन्छ आज दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने समय हो भने आज वैवाहिक सम्बन्धका कुरामा सकारात्मक नै देखिन्छ आज शिक्षार्थी वर्गहरूको लागि प्रतीक्षा गरे अनुसार प्रतिफल राम्रो नै आउन सक्ने समय हो रचनात्मक खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय पनि रहेको छ स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने स्वास्थ्य खानपानका कुरामा सामान्य आफूले पनि ध्यान दिएर बन्नुहुन्छ भने तपाईँका लागि सकारात्मक नै देखिन्छ गृहिणी वर्गहरूको लागि गराएसी काम कार्यको कुरामा केही सहज वातावरण बन्न सक्ने समय पनि रहेको आजका लागि शुभ अङ्क सात शुभरङ गुलाबी दिशा पश्चिम इष्टदेव दुर्गादेवी ओम दुर्गादेव बे नम यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् राशि मिथुन राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय हो आज कुनै पनि चुनौतीलाई स्वीकार गर्न तपाईँ तत्पर रहन सक्ने समय रहेको छ नयाँ जोस जागरका साथ अगाडि बढ्न सक्ने समय हो तपाईँभित्र रहेको शक्ति साहसले वर्तमान परिस्थितिहरूलाई तपाईँले सामना गर्दै बढ्न सक्ने समय रहेको छ चन्द्र गोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ केही सामान्य झन्झट चुनौतीहरू भोग्नु परे तापनि आफ्नो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन भन्ने छ आज तपाईँ आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ प्रशंसनीय कामहरू तपाईँबाट हुन सक्छन् आजको दिनमा केही अवसरहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो भने राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ तपाईँले गरेको कामले दिगो फाइदा दिन सक्ने समय हो भने कार्य व्यवसायिक सिलसिलामा आज छोटो यात्राहरू तपाईँबाट सम्पन्न हुन सक्ने समय पनि देखिन्छ काम कार्यका दृष्टिले तपाईँको कार्य वातावरणलाई आफूले पनि राम्रो बनाएर सबैसँग राम्रो व्यवहार गर्दै बढ्नुहुन्छ भने प्रतिफल राम्रो मिल्न सक्ने समय रहेको छ थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नु पर्ने समय हो व्यापार व्यवसायको क्षेत्रमा आज केही चुनौती भने देखिन सक्छन् र पनि मेहनत गर्दै जाँदा प्रतिफल प्राप्त गर्न सक्ने समय हो आज गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने समय रहेको छ रोकिएको धनमालहरू हात पर्न सक्ने समय हो ग्राहक वर्गहरूसँग कुरा गर्दा योग्य शब्दहरूको प्रयोग गर्नु राम्रो हुनेछ आज वाद विवाद जय झगडाहरूबाट तपाईँले टाढा रहने कोसिस गर्दा तपाईँका लागि राम्रो हो सानातिना मुद्दा मामिलाहरू रहे तापनि तपाईँलाई केही शुभ खबर प्राप्त गर्न सक्ने समय पनि रहेको छ आज प्रतिस्पर्धीहरूले हार खानेछन् सबै कार्य राम्रो हुँदा हुँदै पनि मनमा केही खाले पनि केही नपुगे जस्तो भने महसुससम्म हुन सक्ने दिन रहेको छ यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला आज पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय रहेको छ साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने प्रेमीको मायाले तपाईँको कठिनाई समस्याहरूलाई बिर्सिन सक्ने समय रहेको छ आफ्नो समस्याहरू सेयर गरेर भन्नुहोला शिक्षार्थीवर्गहरूको लागि तपाईँको अध्ययन पक्ष सबल बन्द जान सक्ने समय हो आज मौसमी केही समस्याहरूलाई सङ्केत दिन सक्ने समय रहेको छ व्यर्थ आहार विहारका कुरामा सामान्य ध्यान दिएर बन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्ने छ आजका लागि शुभ अङ्क छ शुभरङ द्वासे शुभदिशा दक्षिण इष्टदेव विष्णु भगवान् ओम विष्णुवे नमः यो मन्त्रलाई सोह्रपल्ट जपेर दिने सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रभाव बढाउन सक्ने समय रहेको छ आज कर्मचारी वर्गहरूको लागि केही अधिकारीहरूसँगको सम्बन्धले तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ आज बौद्धिक क्षेत्रहरूबाट तपाईँलाई लाभ मिल्न सक्ने समय हो श्रमिक वर्गहरूको लागि विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ दिगो काममा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ तपाईँको मेहनतको कदर हुन सक्ने समय हो राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय रहेको छ तपाईँको बौद्धिक पन्ध्र आफैमा रहेको चलाकीपनले गर्दा कार्यहरूलाई समयमै पुरा गर्न सक्ने दिन रहेको छ मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय छ तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय पनि रहेको छ आज समय सापेक्ष भएर बढ्ने कोसिस गर्नुहोस् आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै बढ्नु राम्रो हुनेछ आफ्नो काम कार्यहरूलाई पुरा इमान्दारीका साथ गर्ने कोसिस गर्दा तपाईँको प्रतिफल राम्रो नै बन्ने छ आज सकारात्मक परिणाम प्राप्त हुन सक्ने समय हो कुनै पनि कार्यक्षेत्रमा वा कुनै पनि निर्णय गर्दै हुनुहुन्छ महत्त्वपूर्ण भने राम्रो व्यक्तित्वको परामर्श लिएर अगाडि बढ्नु तपाईँका लागि अझ फलदायी बन्ने छ आज बन्द व्यापार व्यवसायको पक्ष सकारात्मक बन्न सक्ने समय हो कुनै नयाँ क्षेत्रमा मूल्य बन्ने वस्तुहरूमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने समय रहेको छ सन्तानसँग केही समय बिताउनुहोस् तपाईँलाई खुसी महसुस गर्न सक्ने समय बन्ने छ प्रेमी जोडीका लागि आफ्नो प्रेमीको वार्तालापको आनन्द उठाउन सक्ने समय रहेको छ वैवाहिक सम्बन्धहरू सकारात्मक बन्दै जान सक्ने समय पनि रहेको छ आज काम कार्य व्यवसायिक र पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ भने थोरै मनमा अस्थिरपन कहीँ कतै रहन सक्छ त्यो अस्थिरपनलाई तपाईँले हटाएर बन्ने कोसिस गर्नुहोला विद्यार्थीवर्गहरूको लागि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो पढाइ पक्ष सकारात्मक देखिन्छ अध्ययनमा प्रगति हुँदै बढ्न सक्ने समय रहेको छ आफ्नो ज्ञान कलालाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ आज रमाइलाका कुराहरूमा पनि केही सहभागी हुन सक्ने दिन पनि हो रमणीय र सुखद यात्राको योग बनिरहेको अवस्था देखिन्छ तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय रहेको छ समग्रमा तपाईँका लागि दिन फलदायी नै देखिन्छ त्यसैले आफूले पनि मेहनत गरेर भन्ने कोसिस गर्दा र हाम्रो आजको लागि शुभ अङ्क पाँच शुभ रङ पहेँलो शुभ दिशा पूर्व इष्टदेव दुर्गा देवी ओम दुर्गादेव बे नम यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूको लागि आज लामो समयदेखि रोकिएका काम कार्यहरू केही पुरा हुन सक्ने समय रहेको छ केही खुसी प्राप्त गर्न सक्ने समय हो आज साथीभाइसँगको भेटघाटले मन खुसी बन्न सक्ने समय रहेको छ श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय हो तर काम कार्यलाई पुरा गर्नका लागि अलिक बढी परिश्रम खर्च्नुपर्ने दिन बन्न सक्छ चन्द्रगोचरले कोसी फल प्रदान गरेको अवस्था रहेको छ आज कृषि पशुधनको क्षेत्रबाट लाभ लिन सक्ने समय हो भने कुनै पनि नराम्रो घटनाहरूले तपाईँको मनलाई थोरै भावुक बनाउन सक्छ कि त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ मानसिक शान्तिका लागि केही राम्रो बाटो खोजी गर्दै बढ्नुपर्ने समय हो भने आज मन थोरै चञ्चल रहन सक्छ मनलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ आज कुनै पनि कार्यक्षेत्रमा तपाईँले हतारमा निर्णय नगर्नुहोला किनभने हतारमा निर्णय लिने बानी ले केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छन् कार्य जिम्मेवारीहरू बढ्न सक्ने दिन हो केही तनावहरू दोहैन सक्छ आज नजिकका मान्छेहरूबाट पनि केही धोका हुन सक्ने समय हो चिनी जानेको भए पनि अरूलाई छिटो विश्वास गर्नु तपाईँको लागि त्यति राम्रो देखिँदैन आज विगतका उद्यमबाट केही प्राप्त सफलताले तपाईँको आत्मविश्वास कन्फिडेन्ट पावर भने केही रहन सक्ने समय रहेको छ ईर्ष्या गर्नेहरूबाट तपाईँले जोगिएर शत्रु पक्षबाट पनि सजग रहेर रह बढ्नुहोला आज व्यावसायिक क्षेत्रमा विशेष कारोबारको कुराहरूमा ऋण लेनदेनका कुरामा ध्यान दिनुपर्ने समय रहेको छ आकस्मिक केही लाभ भए तापनि आकस्मिक केही खर्च पनि बढ्न सक्ने समय हो आज पति पत्नी बिचको सम्बन्धमा केही मिठास पनि केही राम्रो हुन सक्ने समय रहेको छ नजिक पनि हुने अवसर जुट्न सक्ने समय पनि हो आज पारिवारिक जीवनमा केही सुख शान्ति मिल्न सक्ने सुमधुर सम्बन्ध बन्दै जान सक्ने समय रहेको छ भने आज तपाईँ विशेष अध्ययन पक्षमा हुनुहुन्छ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा केही स्थिरतामा कमी आउन सक्छ त्यो कुरामा आफूले पनि लगनशील भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ आज गृहिणी वर्ग लागि व्यावहारिक कुराहरूमा केही खट्नु पर्ने समय पनि बन्न सक्छ भने आज स्वास्थ्यमा केही मानसिक पीडाहरू रहन सक्छन् सकारात्मक सोच र योगा व्यायाम गर्दै बन्नुहुन्छ भने दिनलाई राम्रो बनाउन मद्दत पुग्नेछ आजको दिन सबै क्षेत्रमा मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन आफूले मेहनत गर्दा प्रतिफल पनि राम्रो पनि मिल्न सक्छ शुभ अङ्क चार शुभ रङ्ग रातो शुभ दिशा उत्तर इष्टदेव सूर्य भगवान् ओम्णी सूर्यय नमः यो मन्त्रलाई बाह्रपल्ट दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूको लागि आज आफ्नो कार्य योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ आज घरमा कुनै पनि कार्यक्रमहरूको योजना बन्न सक्ने समय रहेको छ आफ्नो खुसीको लागि तपाईँले केही समय निकालेर भन्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ तपाईँको गोचरले आज द्रव्य भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने आफ्नो काम कार्य जिम्मेवारीहरूलाई अगाडि बढाउन सक्ने र सकारात्मक नयाँ दिशाको खोजी गर्दै बन्न सक्ने समय पनि रहेको छ तपाईँ आफैमा साहसी र पराक्रम बन्न सक्ने दिन हो भने आज काम कार्यको क्षेत्रमा श्रमिकको वर्गहरूको लागि विशेष तपाईँको मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ कर्मफल प्राप्त गर्न सक्ने समय हो आज श्रमको मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने प्रशंसा पनि हुन सक्ने समय हो काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भौतिक स्रोत साधन जुटनाले दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ आज सहयोगीहरूले साथ दिनाले आफ्ना चिताएका काम कार्यहरूलाई सम्पादन गर्न सक्ने समय पनि प्रतिस्पर्धीहरू पछि पर्ने छन् भने मनले खाएको राम्रो मान्छेहरूबाट तपाईँले साथ सहयोग खुसी प्राप्त गर्न सक्ने समय रहेको छ कृषि पशुधनको क्षेत्रबाट पनि तपाईँले राम्रो लाभ लिन सक्ने समय रहेको छ राजनीति सामाजिक जीवन आज सकारात्मक बन्ने छ भने मनकै खुसी रहन सक्ने दिन हो आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आय इन्कमको स्रोतहरू बढ्न सक्ने समय हो व्यापारमा विशेष फाइदा उठाउन सक्ने समय रहेको छ आज गरेका सही कार्य र विचारले तपाईँको जीवनमा केही परिवर्तनको महसुस गराउन सक्ने समय पनि रहेको छ काम कार्य र व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि आजको दिन फलदायी नै रहेको छ आफू पनि लगनशील भएर बन्ने कोसिस गर्नुहोस् परिवार परिवारबिच व्यवहारिक पक्ष राम्रो बन्न सक्ने समय छ आज परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि हो भने विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइमा लगनशीलता पनि बन्न सक्ने समय रहेको छ आज पढाइ पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो तपाईँको प्रेम र वैवाहिक जीवनका केही कुराहरू सुन्दर लाग्न सक्छन् खुसी लाग्न सक्छन् आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने समय रहेको छ समग्रमा तपाईँको लागि दिन दिन लाभदायी नै रहेको छ र पनि मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन तपाईँले मेहनत गरेको क्षेत्रबाट प्रतिफल प्राप्त गर्ने हो आजका लागि शुभ शुभङ्क तिन शुभरङ सेतो शुभ दिशा पश्चिम इष्टदेव अनन्त भगवान् ओम अनन्ताय नम यो मन्त्रलाई सोह्रपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् लिब्रा तुला राशि तुला <laughs> राशि हुने महानुभावहरूका लागि आज तपाईँको आय इन्कम बढ्न सक्ने समय रहेको छ आय इन्कमको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय हो किनभने चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ आज काम कार्यको क्षेत्रमा केही ठुला व्यक्तिहरूबाट कार्य व्यवहारमा साथ सहयोग र प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ तपाईँका रोकिएका काम कार्यहरूलाई आज कसैको राम्रो व्यक्तिको सहयोगमा पुरा गर्न सक्ने समय पनि हो आजको दिन समय लाभदाय नै रहेको छ श्रमिक वर्गहरूले आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू सफल बनाउन सक्ने दिन पनि रहेको छ आज विशेष तपाईँको राम्रो कामको लेखाजोखा हुन सक्ने समय रहेको छ केही नयाँ कार्यको लागि केही नयाँपनका लागि सोच्दै हुनुहुन्छ भने त्यो कार्यमा अगाडि बढ्नका लागि आजको दिन तपाईँको उपयुक्त बन्ने छ आज महत्त्वपूर्ण निर्णय गर्ने कुराहरूमा थोरै सोच विचार गरेर मात्र अगाडि बढ्ने कोसिस गर्नुहोला तपाईँको महत्त्वकांक्षी योजनाहरू भने सफलताको गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ आज प्रभावशाली महत्त्वपूर्ण मान्छेहरूसँग सम्पर्क बढ्न सक्ने समय पनि हो भने आज शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि फाइदाजनक बन्ने छन् र आज विशेष काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै रहेको छ व्यापार व्यवसायको क्षेत्रमा आज नयाँ लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो छ ऋण लेनदेनको कार्यहरूलाई सहज बनाउनका लागि पनि दिन राम्रो नै देखिन्छ आफ्ना पुराना कारोबारहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय पनि हो राम्रो मान्छेको सङ्गतले राम्रो ठाउँमा लगानी गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय त हो तर आफूले पनि अवसरको सही पहिचान दिएर समय दिएर भन्ने कोसिस गर्दा राम्रो हुनेछ आर्थिक आय आर्जन पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँको सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय भने बन्ने छ आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धहरूमा सुधार पनि आउन सक्ने समय हो किनभने तपाईँ आफैमा सदा आचरण बन्न सक्ने समय रहेको छ राम्रोसँग गर्दै बढ्न सक्ने समय हो भने आफैमा आत्मविश्वास बढ्न सक्ने समय पनि देखिन्छ पति पत्नी बिच पारस्परिक सद्भावको भावना बढ्न सक्ने समय हो भावनात्मक रूपमा निकटपन बन्नेछ आज गृहिणी वर्गहरूको लागि व्यवहारिक पक्षमा केही सहजपनको महसुस गर्दै जान सक्ने समय पनि रहेको छ भने प्रेम सम्बन्धमा आफ्नो जीवनका कठिनाइहरूलाई बिर्सिन सक्ने समय देखिन्छ अध्ययन अध्यापन पक्षहरू तपाईँको सकारात्मक बन्दै जान सक्ने समय हो भने स्वास्थ्य पक्ष अनुकूल रहन सक्छ शुभङ्कका दुई शुभरङ हरियो शुभ दिशा दक्षिण इष्टदेव भगवती दुर्गा ओम दुर्गादेव बेनमा यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् क्रपियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूको लागि श्रमिक वर्ग कर्मचारी वर्गहरूको लागि तपाईँको काम कार्यको क्षेत्रमा भएका तनाव समस्याहरूमा कमीपनको महसुस गर्न सक्ने र काम कार्यमा आफू जागरुक भएर अगाडि बढ्न सक्ने समय रहेको छ आज तपाईँको मेहनतले केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने दिन दिनपरि हो चन्द्र गोचरले आज अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने दिन समग्र राम्रो बन्न सक् आज दैनिकी जीवनमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ राम्रो काम कार्यको सुरुवात गर्न सक्ने समय हो भने प्रयास गर्दा तपाईँका रोकिएका काम अधुरा कामहरूलाई सफल बनाउन सक्ने समय पनि हो आज तपाईँबाट केही राम्रो काम बन्नाले तपाईँको प्रशंसा गर्ने प्रशंसकहरू बन्न सक्ने समय रहेको छ आज केही राम्रो व्यक्तिको साथ सहयोगले थप हौसला मिल्न सक्ने समय पनि देखिन्छ आफ्नो काम कार्यहरूलाई पुरा गर्नका लागि तपाईँले केही भौतिक स्रोत साधनहरूको सदुपयोग गर्दै बन्न सक्ने समय पनि हो विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि आज आफ्नो काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने खुसी प्राप्त गर्न सक्ने समय रहेको छ आजको दिनमा राजनीति सामाजिक क्षेत्रका कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय पनि रहेको छ कुनै धार्मिक कार्यहरूमा सामेल हुँदै हुनुहुन्छ भने सम्मानको योग पनि बनिरहेको अवस्था देखिन्छ भने आज व्यावसायिक गतिविधिहरूमा केही ढिला सुस्ती नै भए तापनि आफ्नो व्यवसायिक कार्यहरूलाई ढिला सुस्ती नै भए तापनि मेहनत गर्दै जाँदा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ आज आफ्नो काम कार्य र व्यावसायिक कुराहरूमा कुनै पनि लापरवाही पनि भने तपाईँले नगर्नुहोला त्यसलाई घाटा त्याउन सक्छ त्यो कुरामा विशेष ख्याल गर्नुपर्नेछ आफैमा हेल्थ चेक राई पनि भने पढ्न सक्छ आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्नका लागि दिन राम्रो हो आफ्ना कारोबारहरू मिलाउनका लागि पनि दिन सकारात्मक नै देखिन्छ र कार्य व्यवसायिक दुवै दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो त्यसैले मिहिनेत गरेर पर्दा प्रतिफल मिल्नेछ आज पारिवारिक जीवनमा आफन्तजनहरूसँग राम्रो साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ भने पारिवारिक जीवनबाट समर्थन प्राप्त गर्न सक्ने समय पनि देखिन्छ मिठो मिष्ठान्न भोजनको योग रहेको दिन पनि हो आज प्रेम सम्बन्धमा निकटपन र केही घुमफिर घुमफिर्न सक्ने समय रहेको छ भावनात्मक कुराहरू बढ्न सक्छ आज विद्यार्थी विद्यार्थीवर्गहरूको लागि आफ्नो ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्न सक्ने समय पनि रहेको छ जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्ने समय हो भने धेरै अपच खाने कुराहरूमा तपाईँले सामान्य ध्यान दिएर बढ्दा दिन राम्रो बन्ने छ शुभ अङ्क एक शुभ रङ सेतो शुभ दिशा पूर्व इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नम यो मन्त्रलाई दसपल्ट जापेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ سببالنسكس सेजिटेरियस धनु राशि धनुराशि हुने महानुभावहरूको लागि आज तपाईँले आफ्नो समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ आज मानसिक केही शान्ति मिल्ने कार्यहरूमा तपाईँ संलग्न हुनु आवश्यक रहेको छ भने तपाईँको कुनै पनि मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने समय रहेको छ आज तपाईँको इन्कम पक्षमा केही सुधार आउन सक्ने समय पनि हो आज आफ्ना सहकर्मीहरूसँग वा काम कार्यको सिलसिलामा केही राम्रो व्यक्तिसँग तपाईँको सम्पर्क बढ्दैछ भने तिनीहरूसँग कुराकानी गर्दाखेरि तपाईँले विशेष अन्य व्यक्तिको व्यक्तिगत जीवनलाई लिएर अन्य खुलासाहरू नगर्नुहोला यसले तपाईँको विशेष मान सम्मानमा आँच आउन सक्छ त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला आज धेरै अवेर अरूबाट अपेक्षा गर्नुभन्दा पनि आफैमा आफ्नो भरोसा क्षमतामा विश्वास गरेर अगाडि रा बढ्नु राम्रो हुनेछ आज नराम्रो मान्छेको सङ्गतले काम कार्यमा केही हानि पनि पुग्न सक्छ त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज श्रमिक वर्गहरूको लागि मानसिक रूपमा केही अस्थिर पनि रहन सक्छ कार्य पक्षहरूलाई पुरा गर्नको लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि रहेको छ आज गरेको काममा सफलता प्राप्त ता गर्दै जा पढ्न सक्ने समय त रहेको छ नयाँ योजनाका कतिपय कार्यहरू असफल पनि बन्न सक्छन् त्यो कुरामा विशेष ख्याल गर्नुहोला मनभित्रको केही नैरा सेपनहरूलाई त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ नगरेको गल्तीको कहीँ कतैबाट आरोपहरू लाग्न सक्छ त्यो कुरामा विशेष ख्याल गरेर बन्ने कोसिस गर्नुहोला व्यापार व्यवसायको क्षेत्रमा आज नयाँ योजनाहरूमा लगानी गर्नु त्यति राम्रो छैन तर गर्दै आएको व्यवसायिक पक्षमा मेहनत गर्दा तपाईँका लागि राम्रो हो आर्थिक कार्य कारोबार ऋण लेनदेनको कुरामा तपाईँले ध्यान दिएर भन्नुपर्ने समय रहेको छ आर्थिक आय इन्कम पक्ष तपाईँको केही सुधार भए तापनि खर्च बढ्न सक्ने दिन पनि रहेको छ तपाईँको बहुमूल्य वस्तुहरू कतै घुम्न सक्छ हराउन सक्छ त्यो कुरामा पनि तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ काम व्यवसायिक दृष्टिले तपाईँका लागि दिन मध्यम हो आज पारिवारिक जीवनमा एकअर्का प्रतिको भावनामा केही अभुचपन देखिन सक्छ ती कुराहरूलाई मिलाएर बढ्ने कोसिस गर्नु सम्बन्धमा केही दूरी बढ्न सक्छ सम्बन्ध लाई विशेष ख्याल गरेर बन्ने कोसिस गर्नुहोला आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको शिक्षा क्षेत्र त्यति राम्रो देखिँदैन कमजोर बनिदिन सक्छ आफू लगनशील भएर बन्ने कोसिस गर्नुहोला सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी रहेर बन्नुपर्ने समय पनि रहेको छ समग्रमा दिन मध्यम फलदायी हो कुनै क्षेत्रमा राम्रो कुनै क्षेत्रमा नराम्रो पनि बन्न सक्छ आजका लागि शुभ अङ्क तिन शुभ रङ रातो शुभ दिशा उत्तर इष्टदेव रुद्र भगवान ओम रुद्राय नमह यो मन्त्रलाई एघारपल्ट जपर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन, आज दिन शुभ रहोस् क्याप्टिकन मकर राशि मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिन सकारात्मक छ आज विशेष चन्द्र गोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ तपाईँको काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्या नकारात्मक परिस्थितिहरूमा आज सुधार हुन सक्ने समय रहेको छ आज काम कार्यको क्षेत्रमा तपाईँभित्र रहेको प्रतिभा कलात्मक रूपमा प्रस्तुत हुन सक्ने समय रहेको छ यसले गर्दा कतिपय कार्यहरूलाई पुरा गर्न सक्ने समय पनि हो आज केही राम्रो कार्यहरूलाई पुरा गर्नका लागि राम्रो व्यक्तिको समर्थन साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ आज तपाईँको आर्थिक आय इन्कम पक्ष सकारात्मक बन्न सक्ने समय हो तपाईँको रोकिएको काम कार्यहरूलाई आज सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ आज न्यून श्रमबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको हुँदा श्रमिक वर्गहरूको लागि कर्मचारी वर्गहरूको लागि दिन महत्त्वपूर्ण बन्ने छ आज तपाईँको कार्य कार्ययोजनाहरू क्रमशः अगाडि बढ्दै जान सक्ने समय रहेको छ मेहनत गर्दा आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने समय पनि हो भने आज श्रमको मूल्य प्राप्त गर्न सक्ने समय पनि हो आज कृषि पशुधन आदिको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ सामाजिक जीवनका महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पुरा गर्न सक्ने समय पनि रहेको छ विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि तपाईँको काम कार्यको पक्ष आज सकारात्मक बन्दै जान सक्ने समय हो भने तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने चाहिँ त्यो कुरामा तपाईँले पुनः सोच विचार गरेर बन्नुपर्ने समय रहेको छ आज तपाईँको काम कार्यका लागि केही राम्रो सोध साधनहरूको सदुपयोग गर्दै बन्न सक्ने समय रहेको छ व्यावसायिक क्षेत्रमा तपाईँको आय इन्कम पक्ष राम्रो नै बन्नेछ आफू लगनशील भएर बन्ने कोसिस गर्दा प्रतिफल राम्रो प्राप्त गर्दै बन्न सक्ने समय रहेको छ भने केही राम्रो वातावरण महसुस गर्न सक्ने समय पनि रहेको छ आज कार्य व्यवसायिक दुवै दृष्टि ले तपाईँका लागि दिन सकारात्मक नै हो पारिवारिक जीवनमा एकअर्कामा केही सौहार्द वातावरण महसुस गर्न सक्ने समय रहेको छ भने तपाईँको प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय त हो तर सम्बन्धका लागि तपाईँले समय केही दिने प्रयास गर्नु राम्रो हुनेछ विपरीत वर्गप्रति केही आकर्षण पनि बन्न सक्ने समय पनि रहेको छ आजको दिनमा अध्ययन पक्ष विद्यार्थी विद्यार्थीवर्गहरूको लागि सकारात्मक हो आज आफू लगनशील भएर बन्ने कोसिस गर्नुहोस् स्वास्थ्य खानपानका कुरामा सामान्य ध्यान दिएर बढ्दा राम्रो हुनेछ आजको लागि शुभ अङ्क दुई शुभ रङ हरियो शुभदिशा पश्चिम इष्टदेव दुर्गादेवी ओम दुर्गादेव बेनी यो मन्त्रलाई नौपल्ट दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् एक्वारियस कुम्भ राशि कुम्भ राशि हुने महानुभावहरूको लागि आज दिन महत्त्वपूर्ण बन्ने छ आज तपाईँको आर्थिक उन्नतिको लागि आफ्नो क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ भने दीर्घकालीन राम्रा योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय छ चन्द्र गोचर विशेष भावमा रहेर सपोर्ट गरिरहेको अवस्था देखिन्छ भने आज काम कार्यको क्षेत्रमा भएका कुनै पनि बाधा समस्या चिन्ताहरू तपाईँको क्रमशः हटेर जान सक्ने समय रहेको छ नयाँ जोस जाँगका साथ कर्म क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो आज प्रयास गर्नुहुन्छ भने तपाईँका रोकिएका धनमाल वस्तुहरूकै हात पर्न सक्ने समय पनि रहेको छ तपाईँको कार्यक्षेत्र सबल रहन सक्ने आर्थिक आय आर्जन पक्षलाई राम्रो बनाउँदै बढ्न सक्ने समय रहेको छ श्रमिक कर्मचारी वर्गहरूको लागि आज काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ कार्यहरूलाई समयमा पुरा गर्दै बन्न सक्ने समय हो तपाईँको कार्य कौशलमा निखारपनको महसुस गर्न सक्ने समय रहेको छ आज नयाँ कार्यक्षेत्रका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ आज कार्यमा वा सामाजिक जीवनमा केही राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय पनि रहेको छ शुभचिन्तकहरूबाट साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन हो आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ दिगो कामको फाइदा लिन सक्ने समय हो त्यो कुरामा आफूले पनि अवसरको सही पहिचान गर्न बन्ने कोसिस गर्नुहोला आज बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक देखिन्छ भने आज जग्गा जमिन आदिका कार्यहरूबाट पनि तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय हो उपभोग्य वस्तुहरू जोड्नका लागि दिन राम्रो बन्ने छ आज परिवारका सदस्यहरूको आवश्यकतालाई केही प्राथमिकतामा राखेर रा बन्नु राम्रो हुनेछ र रा परिवारबाट पनि साथ सहयोग खुसी प्राप्त गर्न सक्ने काम कार्यका लागि विशेष सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ आज खुसी प्राप्त गर्नका लागि सन्तानको प्रगतिका लागि आवश्यकताहरूको लागि केही सहयोग गर्नुभएमा तपाईँको लागि अझ राम्रो बन्नेछ खुसी अनुभव गर्न सक्ने समय हो कार्य व्यवसायिक तनाव असरहरू तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु नै राम्रो हुनेछ यसले प्रेम र वैवाहिक सम्बन्धमा खल्लो बनाउन सक्छ त्यो कुरामा विशेष ख्याल गरेर बन्ने कोसिस गर्नुहोला आज रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने विद्यार्थीवर्गहरूको लागि अध्ययन सकारात्मक छ स्वास्थ्यले साथ दिन सक्ने समय आजका लागि शुभ अङ्क एक शुभ रङ सेतो शुभ दिशा दक्षिणेव चण्डिका देवी ओम चण्डिका देव बे नमा यो मन्त्रलाई नौपल्ट चपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहो शुभ सुबर भन्न सकोस् पाइसेस मिन राशि मिन राशि हुने महानुभावहरूको लागि आज कार्य व्यवसायिक क्षेत्रमा वातावरण केही शान्त केही खुसी केही राम्रो महसुस गर्न सक्ने समय रहेको छ आज कुनै पनि कुराको महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने तपाईँले सही समयको पर्खाइमा बस्नु राम्रो हुनेछ विशेष चन्द्र गोचर भाग्य भावमा रहेको हुँदाखेरि आज भाग्यले साथ दिन सक्ने समय हो आफ्नो बल बुद्धिको सही सदुपयोगले इज्जत प्रतिष्ठा जोगाउन सक्ने र बढाउन सक्ने समय पनि रहेको छ आज अतिथिको केही सेवा सत्कार गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो भने आज भेटघाटको अवसरले खुसीको वातावरण छाउन सक्ने समय पनि रहेको छ आज जीवनप्रति सचेत र आफ्नो काम कार्यमा स्थिर भएर बढ्न सक्ने समय रहेको छ आज कर्मचारी श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ आफ्नो जिम्मेवारीहरूलाई समयमै सम्पादन गर्न सक्ने समय पनि रहेको छ आज मनमा सद्विचार र नयाँ योजनाहरू आउने छन् भन्ने काममा जस प्राप्त हुन सक्ने दिन रहेको छ आज तारिफ योग्य काम गर्दै अरूको उपकार गर्न सक्ने समय पनि रहेको छ राम्रो काम बन्नाले आत्मसम्मान बन्न सक्ने समय हो भने आज परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ आध्यात्मिक जीवन पनि राम्रो नै बन्नेछ आज विशेष व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि तपाईँको कारोबारहरू राम्रोसँग चल्न सक्ने समय हो सानातिना बाधा समस्याहरूले तपाईँको योजनामा असर पुग्न सक्छ भन्ने चाहिँ होइन आफू लगनशील भएर बढ्दा ती सानातिना समस्याहरू आफै हटेर जान सक्ने दिन रहेको छ आज विशेष व्यावसायिक आय आम्दानी पक्ष पनि तपाईँको राम्रो बन्दै जान सक्ने समय रहेको छ आज दैनिकी आयमा वृद्धि गर्न सक्ने समय, समय हो कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोझो बनाउनु भएको छ भने पनि तपाईँका लागि आजको दिन सकारात्मक बन्ने छ आज पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ खुसीको अनुभव गर्न सक्ने समय पनि हो आज प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले सुख शान्ति मिल्न सक्ने मन प्रसन्न रहन सक्ने समय रहेको छ र आज विशेष विद्यार्थीवर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै देखिन्छ साथीभाइ छलफल गरेर गुरुजनहरूसँग छलफल गरेर बढ्दा तपाईँको पढाइ पक्ष अझ राम्रो बन्न सक्ने समय रहेको छ स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन सामान्य खानपिनका कुराहरूमा ध्यान दिँदा तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल बन्न सक्ने समय रहेको छ समग्रमा दिन लाभदायी देखिन्छ शुभ अङ्क नौ शुभ रङ रातो शुभ दिशा पूर्व इष्टदेव शिव भगवान् ओम शिवाय नम यो मन्त्रलाई एघारपल्ट जपहरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् दर्शकवृन्द चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने र रा दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला दर्शकवृन्द दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा पनि नमिल्न सक्छ र पनि राशिफल सुनेर तपाईँले विशेष दिनलाई र हाम्रो बनाउनको लागि मद्दत पुग्नेछ आजको दिन तपाईँको शुभ प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय कृष्ण